सोमबार नेप्से परिसूचक पन्ध्र दशमलव सात एक अङ्कले बढेर दुई हजार आठ सय एकाउन्न दशमलव आठ आठ बिन्दुमा पुगेको छ त्यस्तै सोमबार सेन्सिटिभ इन्डेक्स तीन दशमलव शून्य पाँच अङ्कले बढेर पाँच सय पैतिस दशमलव तीन दुई बिन्दुमा पुगेको छ सोमबार कारोबारमा आएका दुई सय चौबिस कम्पनीको पञ्चानब्बे लाख बाह्र हजार पाँच सय सेयर पाँच अर्ब दुई करोड बिस लाख सत्र हजार रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ आइतबारको तुलनामा सोमबार कारोबार रकममा समेत गिरावट आएको छ आइतबार पाँच अर्ब त्रियासी करोड चौसठी लाख चौध हजार रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको थियो सोमबार तेह्रवटा उपसमूह उता मध्ये दस उपसमूहको परिसूचक बढेको छ भने तीनवटा उपसमूहको परिसूचकमा गिरावट आएको छ जसमध्ये सबैभन्दा बढी लगानी उपसमूह समूहको परिसूचक तीन दशमलव शून्य छ प्रतिशतले वृद्धि भएको छ त्यस्तै अन्य उपसमूहको परिसूचक दुई दशमलव चार एक प्रतिशत निर्जीवन बिमा कम्पनीको शून्य दशमलव पाँच आठ प्रतिशत विकास ब्याङ्कको शून्य दशमलव पाँच दुई व्यापारको शून्य दशमलव चार आठ वित्तको शून्य दशमलव छ जलविद्युतको शून्य दशमलव दुई प्रतिशतले बढेको छ यता बैङ्किङ उपसमूहको सबैभन्दा धेरै शून्य दशमलव दुई एक प्रतिशत होटल तथा पर्यटन शून्य दशमलव एक चार प्रतिशत र लघुवित्तको शून्य दशमलव शून्य आठ प्रतिशतले गिरावट आएको छ कारोबार रकमका आधारमा सोमबार उनान्चास करोड चौतिस लाख रुपैयाँ बराबरको सेयर कारोबार गरेर नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क शीर्ष स्थानमा रहेको छ त्यस्तै नेसनल हाइड्रो पावर कम्पनीको सत्ताइस करोड छैसठी लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ